क्रिस्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईहरुको बीचमा म परमेश्वरको वचन बोल्दैछु र यो बेलामा हाम्रो बच्चाहरू बाल संगतिमा जानुहुनेछ र एक दुईवटा सूचनाहरू छुटेको छ। हाम्रो तपाईहरु कोही बाइबल तालिममा जान चाहनुहुन्छ भने हाम्रो यता यो बहिनी रेणुका पढिराखेको बाइबल कलेज, उता सन्तु बाइबल कलेज र यो एजरा बाइबल थियोलोजिकल कलेजमा जान मिल्ने रहेछ। अनि त्यसै गरी तपाईहरु कोही बाख्रा पालन कुखुरा पालन गर्न चाहनुहुन्छ भने सुरुमा अदिया दिने सिस्टम रहेछ, त्यो उहाँको है, तपाईहरुले भन्नु होला। अनि त्यसै गरी हाम्रो संगति 11 बजेदेखि 1 बजे हुन्छ। आउँदो शनिबार हाम्रो चर्चको वार्षिक उत्सव छ। हाम्रो 21 तारिक हो, ठ्याक्क 20 तारिक शनिबार परेको कारण हामीले 21 तारिक 20 तारिक नै मनाउने भनेका छौं र आउँदो शनिबारको संगति अलिकति लामो हुनेछ। तपाईहरु समय निकालेर आउनुहोस् र हामीले चाहिँ वार्षिक उत्सव यसपालि पोहोरको साल कसरी मनायौं भने के रे घरबाट पकाएर ल्याउने, यहाँ अब मिलेर खाने है। अब कसैले मासु पकाएर ल्याउने, कसैले अन्डा उसिनेर ल्याउने, कसैले आलु पकाएर ल्याउने, अनि कसैले अब जसलाई जे सक्यो यही ल्याउनु पर्छ भन्ने हैन। तपाईको फेभरेट अर्थात पकाउनु सजिलो गर्नु होला र हामी चर्चमा यसलाई पटलक भन्छ, त्यो मिलाएर खाने छौं। अनि त्यसै गरी हाम्रो अब क्रिसमस आउँदो छ। क्रिसमसको लागि अब हामी के कसो गर्ने भनेर हामी सल्लाह गर्न छ, यसको लागि प्रार्थना गरौँ। अनि हाम्रो चाहिँ यो एरमको बर्थडे के रे 1 मङ्सिरको 1 गते छ। हामी यहाँ 3 बजेदेखि यहाँ संगति हुनेछ। 3 बजेदेखि 4 बजे तपाईहरुलाई विशेष निमन्त्रणा छ हाम्रो छोरी एरमको बर्थडेमा मङ्सिरको 1 गते। अनि त्यसै गरी हाम्रो प्रेम दाइको बिहे छिटै हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि त्यसै गरी अरु हाम्रा कतिजना बप्तिस्मा लिन तयार छन्, उनीहरुको पनि बप्तिस्माको कार्यक्रम गर्न सकियोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि त्यसै गरी हामी के रे तपाईहरुलाई यो बेलुका तपाईहरु जुमबाट हाम्रो संगतिमा बस्न सक्नुहुनेछ। हाम्रो बेलुका 7 बजेदेखि प्रत्येक शनिबार 8 बजे 1 घण्टाको जुम संगति भइरहेको छ। हाम्रो इन्टरनेशनल सोशल मिडिया फेलोशिप जो मेरो दर्शनमा सुरु भएको संगति हो त्यसको। अनि साथसाथै अरु के छन् भने हामी तपाईहरुलाई खबर गर्ने छौं। र अब म वचनमा जाने छु र आज विशेष गरी वचन तपाईहरुको बीचमा है, तपाईहरुको बीचमा लुका 2 अध्यायको यो खण्ड पढेर म वचन सुरु गर्दै छु। यहाँ चाहिँ यसरी लेखिएको छ, लुका 2 अध्यायको 41 देखि तल 51 सम्म पढ्ने छु। मन्दिरमा बालक येशू उहाँका आमा बाबु निस्तार चाडमा प्रतिवर्ष यरुशलेम जाने गर्थे। जब येशू 12 वर्षका हुनुभयो तब उहाँहरू चाडको रीति अनुसार यरुशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कदा बालक येशू यरुशलेममा रहनुभयो। यो चाहिँ उहाँका आमा बाबुले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भन्ने ठानेर तिनीहरू 1 दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनाजानीका बीचमा खोजे, तर नभेट्टाउनु हुँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरुशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समझ शक्ति र उहाँको उत्तरहरूमा छक्क पर्दथे। उहाँलाई देखेर उहाँका आमा बाबु चकित भए र उहाँकी आमाले भनिन्, छोरो तिमीले हामीलाई यो के गरेको, हेर तिम्रा बाबु र म हैरान भएर तिमीलाई खोजिरहेका थियौं। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईहरुले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरुलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएका कुराहरू तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नास्रत जानुभयो र उहाँ तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर मानिसहरूको अनुग्रहमा
बढ्दै जानुभयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो खण्ड अनुसार अब यो यरुशलेममा कुनै बेला प्रभु येशू ख्रीष्ट मन्दिरमा जानुभयो। अहिलेको अब भनौँ मण्डली जस्तो त्यो बेलाको सिनागोग भन्छ यहुदीहरूको यस्तै बाइबल सिकाउने परमेश्वर धर्मशास्त्र सिकाउने ठाउँमा उहाँ जानुभएको रहेछ है। अनि त्यसपछि यो कता कता हराए जस्तो भयो। अनि त्यसपछि यो आमा बुवा छक्क परे। अनि पछि उहाँलाई चाहिँ यो शिक्षकहरूको बिचमा मन्दिरमा भेट्नुभयो र उहाँ आफैले पनि भन्नुभएको छ कि म चाहिँ तपाईहरूले मलाई किन खोज्नुभयो, के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईहरूलाई थाहा थिएन, तर उहाँले तिनीहरूलाई भन्नुभयो कुराले तिनीहरू बुझेनन् है। अब परमेश्वरका जनहरू है अहिले मण्डलीमा नगएर अन्त गयो भने के हुन्छ, अरू नै कुरा सिक्छ। तर मण्डलीमा गयो भने परमेश्वरको वचन सिक्छ, धर्मशास्त्रको कुरा सिक्छ, वचनले के गर भनेको छ के नगर भनेको छ, परमेश्वरको वचनलाई हामीले कसरी पालन गर्ने, कसरी आज्ञाकारी हुने भन्ने कुरा प्रष्ट सिकाउँछ। तसर्थ हामी अहिले के गर्छौँ, परमेश्वरका जनहरू परमेश्वरको मण्डलीमा जान्छौँ। आमेन। अनि त्यही बेला यहाँ प्रभु येशू ख्रीष्ट के जानुभयो, मन्दिरमा जानुभयो। उहाँ शिक्षकहरूको बिचमा बहस गर्न लाग्नुभयो अनि परमेश्वरको वचन ध्यान दिएर सुन्नुभयो है। र उहाँको के अरे बुद्धि, उहाँको हरेक कुरा अचम्म थियो भनेर यहाँ भन्छ। र प्रभु येशू ख्रीष्ट येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानु, परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञानमा बढ्दै गएर प्रभु येशू ख्रीष्ट रहनुभयो है। प्रभु येशू ख्रीष्टको जन्म पनि अचम्म प्रकारले भएको छ कन्या केटीबाट। अनि त्यसपछि उहाँको शिक्षा है त्यो यहुदी घरानामा भयो र उहाँले चाहिँ मन्दिरमा गएर, सिनागोग भन्छ अङ्ग्रेजीमा, त्यहाँ गएर सिक्नुभयो, बुझ्नुभयो। अनि त्यसपछि उहाँ के भयो, हरेक हिसाबले माथि माथि बढ्दै जानुभयो, ज्ञानमा पनि बढ्नुभयो, कदमा पनि बढ्नुभयो, अनि उहाँको बुद्धिमा पनि बढ्नुभयो। र तसर्थ मैले यो खण्डलाई वाचन गर्नुको सुरुको अर्थ के हो भने परमेश्वरको वचन है, परमेश्वरको वचन कति महत्त्वपूर्ण छ है। हामीले वचन ध्यान दियो भने कसरी हामी हाम्रो बुद्धिमा बढ्छौँ, ज्ञानमा बढ्छौँ, हरेक कदमा बढ्छौँ भन्ने कुरा प्रष्ट छ। र हामी जब बाइबल पढ्दछौँ त्यहाँ महत्त्वपूर्ण विश्वासीले गर्नै पर्ने, जान्नै पर्ने कुरा के हो भने वचन पनि हो है। जब विश्वासीलाई वचनै थाहा हुँदैन अनि ऊ अन्योल पनि हुनसक्छ, ऊ अन्धकारमा पनि हिँड्न सक्छ। तर जब परमेश्वरको वचन पाउँछ, वचनले विश्वासीलाई के गर्छ, स्वतन्त्रता दिन्छ, वचनले हामीलाई शान्ति दिन्छ, वचनले हामीलाई आनन्द दिन्छ। तसर्थ हामी परमेश्वरका जनहरू वचन हेर्ने, वचन पढ्ने, परमेश्वरको धर्मशास्त्रको खोजी गर्ने हुनुपर्छ है। र हामी अब नेपालीहरूको त त्यति धेरै पढ्ने बानी छैन, तर यो विशेष गरी यहुदीहरू के छ, एकदमै परमेश्वरको वचनमा खोज्ने, ध्यान गर्ने, मनन गर्ने है। अनि यसले के भनेको, कसलाई भनेको, कहाँनिर भनेको भनेर उनीहरू यस्तो धेरै खोजबिन गर्ने भएको कारण के भयो, संसारमा यहुदीहरू एकदमै धनी, एकदमै बुद्धिमान, एकदमै ज्ञानी, एकदमै नाम चलेको भयो यहुदीहरू। किनभने उनीहरूले परमेश्वरको वचनमा खोजेको कारण परमेश्वरको ज्ञान पायो, परमेश्वरको बुद्धि पायो। आमेन। र हामीले पनि यो उनीहरूबाट यो असल कुरा सिक्नुपर्छ। अहिले संसारभरि यहुदीहरू जति वैज्ञानिक कोही छैन रे, यहुदीहरू जति धनी कोही छैन रे, यहुदीहरू जस्तो कूटनीतिक जान्ने कोही छैन है। र अहिले यो के अरे इजरायल भन्ने देशमा धेरै यहुदीहरू बस्छन्। त्यो इजरायल भन्ने देश भर्खर 1945 देखि मात्र बनेको, अहिले त्यो संसारको मध्येको डेभलप कन्ट्री भएको छ। अनि सानो देश भए पनि धेरै शक्तिशाली कसरी भयो भन्नाले उनीहरूले परमेश्वरको वचन पढेर, बुझेर व्यवहारमा उतारेको कारण। आमेन। र तसर्थ हामीले पनि परमेश्वरको वचन पाएका छौँ। अब यो वचन त्यत्तिकै है घरमा राख्नलाई, सिरानीमा राख्नलाई होइन, यो वचन पढेर, बुझेर आफ्नो व्यवहारमा उतार्न लाग्यो। आमेन। अनि जब अब हामी यो हेर्दछौँ यहाँ वचनकै कुरामा पनि, जब तपाईँले भजन सङ्ग्रह 119 पल्टाउनुहोस्, त्यहाँ वचनको रहस्य छ। त्यो वचन पढ्दा हुने फाइदा,
वचनले कसरी हामीलाई पापबाट अलग राख्छ भन्ने कुरा थुप्रै कुराहरू छ। त्यो भजन सङ्ग्रह 119 भजन सङ्ग्रहको सबैभन्दा लामो खण्ड हो। किनभने त्यो धेरै लामो हुनुको अर्थ मेरो विचारमा यो किन हो भने परमेश्वरको वचनको ठुलो महत्त्व छ। आमेन। परमेश्वरको वचन है जब हामी पढ्छौँ अनि हामी बुद्धिमान हुन्छौँ, हामी ज्ञानी हुन्छौँ र हाम्रो जीवन कसरी चलाउने, हाम्रो परिवार कसरी चलाउने, हाम्रो मण्डली कसरी चलाउने, हाम्रो देश कसरी चलाउने भन्ने सबै ज्ञान बुद्धिका कुरा त्यहाँ परमेश्वरको वचनमा छ। आमेन। तसर्थ तपाईँहरूले याकोब 1 अध्यायको 22 पद पल्टाउनुहोस् त। अब यो वचनकै कुरा आज हामी केन्द्रित हुनेछौँ। मैले अस्तिको दिन तपाईँहरूलाई यो प्रार्थना सम्बन्धी भनेको थिएँ। हामी विश्वासीहरूको जीवनमा नहुने 4टा कुरा, एउटा वचन, एउटा प्रार्थना, एउटा सङ्गति अनि प्रभु होस् है। यो कुरा हामी विश्वासीहरूको जीवनमा धेरै। याकोब 1 अध्यायको 22 हजुर। तर वचन पालना गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आमेन। अब हामी परमेश्वरको वचन पढ्छौँ। अब कसैले 1 अध्याय पढ्ला, कसैले 2 अध्याय पढ्ला, कसैले 3 अध्याय पढ्ला। जति पढे पनि यो वचन के हो? पालन गर्नको लागि हो। आमेन। वचन सुनेर पालन गर्ने। जस्तो वचनले के भन्छ त्यो गर्ने, के वचनले नगर भनेको कुरा नगर्ने है। वचनको एक ठाउँमा छ, कलसी 1 अध्यायको 21 मा हुनुपर्छ। नछो नसमात नचाख भने हैन। भनेको मतलब के हो? त्यो 3टा शब्दमा ठुलो रहस्य छ है वचनमा। अनि नछो भनेको कुरा के हो भने विश्वासले छुन नमिल्ने कुरा, जस्तो रक्सी, छ्याङ है। कोही हामी बिहेमा कता गयो भने अरूले ल्याइदिन्छ, खाऊ कि खाऊ भन्छ। अनि त्यो नछुने चिज। अनि नचाख नचाख्नु भयो, नसमात नसमात्ने है। विश्वासले नसमात्ने कुरा नसमात्ने, नचाख्ने कुरा नचाख्ने, नछुने कुरा नछुने। आमेन। अनि यो चाहिँ के हो? वचन हामीले सुन्ने मात्र होइन, थाहा मात्र गर्ने होइन, पालन पनि गर्नुपर्छ है। जस्तो कि हामी चाहिँ वचनले भन्छ कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ भन्छ। जस्तो सङ्गतिबाट के हुन्छ? सङ्गतिबाट हामी एकले अर्कालाई उत्साह दिन पाउँछौँ, एकले अर्कालाई सिकाउँछौँ, एकले अर्काको दुःख सुखको लागि प्रार्थना गर्छौँ, एकले अर्काबाट त्यस्तै प्रेरणादायी कुरा थाहा पाउने कारण हामी भेट गर्नु है। भौतिक रूपमा भेट गर्नु धेरै महत्त्वपूर्ण छ हैन। तहर्त सङ्गति। मैले अगाडि गुरुआमाले नि भन्नुभयो, हिजो मात्र मलाई एकजना त्यहाँ साउले भन्यो, लौर्न सर मलाई काम गर्ने 2 जना मान्छे चाहिएको छ, एउटा केटा मान्छे एउटा केटी मान्छे। अब तपाईँले यो कुरा थाहा पाउनु भयो है, सङ्गतिमै नै आयो भए हुँदैन थियो। अनि एकजना केटा मान्छे एउटा केटी मान्छे चाहियो। अनि अब उहाँले के भन्नु भने फेरि बाहुन छेत्री चाहिँ हुँदैन, अरू जुनसुकै जातको भए नि राख्छु भन्नु। अब है अब ठिकै छ, उहाँको व्यापार हो, उहाँको चलन हो। अनि मैले त्यस्तै मान्छे कोही छ कि भनेर मैले भन्दैछु अब होइन। अब तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ त्यो मोबाइल पसलमा बस्ने 10 बजेदेखि 6 बजेसम्म भने हामी कुरा गरिदिन्छौँ। अब यो के भयो? सङ्गतिबाट आएर थाहा भयो होइन। अब यो एउटा आशिष हो। कतिजना काम खोज्दा होइन दुःख पाइराखेको मान्छेलाई यो कुरा के भयो? सङ्गति आएपछिबाट थाहा भयो। आमेन। अनि अगाडि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, गुरुबा हाम्रो त्यो बाइबल कलेजमा बाख्रा पालन कुखुरा पालन गर्ने होललाई अलिकति लगानी गरिदिन्छ, 50-50 अधिया जस्तो पनि हुन्छ सुरुमा, पछि आफ्नै हुन्छ। यो पनि आशिषको कुरा हो। यसरी यस्ता कुरा मण्डलीबाट थाहा हुन्छ। आमेन। र तसर्थ के हो? हामी सङ्गतिमा आउनुपर्छ। अब यो कुरा कहाँबाट थाहा भयो? यसको मूल भनेको परमेश्वरको वचन हो। आमेन। परमेश्वरको वचन अब धेरै महत्त्व। भजन सङ्ग्रह 119 को 9 पनि पढिदिनुहोस् कसैले, चर्को स्वरले। भजन सङ्ग्रह 119 को 9 पद ल। भजन सङ्ग्रह 119 को 9 पद। जवान मानिसले आफ्नो चाल चलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। जवान मानिस छौँ होइन, चाहे केटा मानिस होस् चाहे केटी होस्, जवानीलाई आफ्नो चालचलनबाट चोखो राख्नलाई कसले सहायता गर्छ? परमेश्वरको वचनले। आमेन। परमेश्वरको वचन अनुसार यदि हामी चल्ने परिवार छ, मण्डली छ, आमा बुवा छन् भने के भयो? जवान जोनीले छोरी वचनले यस्तो भन्छ है। जस्तो कि बाइबलमा छ, जवानीहरू अर्थात् जोसुकै पनि व्यभिचारबाट भाग भन्छ हैन। यो कुरा थाहा दिने
को परमेश्वरको वचन हो। र त्यसै गरी जवान जवानी भनेको एउटा के अरे यस्तो उमेर हुन्छ जुन उमेरमा मान्छेले के गर्ने कसो नगर्ने भन्ने धेरै कुरा थाहा हुँदैन, तर त्यो मान्छेलाई पनि यो वचनले चाहिँ नियन्त्रणमा राख्छ, यो वचनले कन्ट्रोल गर्दछ। र जवान जवानीले यदि परमेश्वरको वचन पढ्ने हो भने उनीहरू पाप गर्नबाट टाढै रहन्छ, अर्थात् परमेश्वरको वचनले होसियारी गर्दछ है। तसर्थ यो परमेश्वरको वचनले भन्दछ कि जवान जवानीले आफूलाई कसरी चोखो राख्न सक्छ भन्दाखेरि परमेश्वरको वचन पढेर नै हो। आमेन, परमेश्वरको वचन पढेर नै हो। अनि अब लुका 11:28, लुकाको पुस्तक 11 अध्यायको 28मा पनि हामी हेर्नेछौँ र यसमा पनि परमेश्वरको वचनको महत्त्व रहस्य धेरै महत्त्वपूर्ण कुरा थाहा छ र तपाईहरुको लागि म पढिदिनु छु। लुका 11:28 ले भन्दछ, तर उहाँले भन्नुभयो, बरु तिमीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। ती मानिस धन्य हुन् जो परमेश्वरको वचन सुन्छन् अनि पालन गर्छन् है। अहिले धेरै धेरै बाइबल कलेजहरू, बाइबल तालिम सेन्टरहरू छन्। किन छन् भने त्यो वचन सुन्नको लागि, त्यो वचन सिक्नको लागि अनि त्यो सिकेको वचनलाई व्यवहारमा उतार्नको लागि। आमेन। र हामी कतिपल्ट है यस्तो अवसरबाट के अरे वञ्चित हुन्छौँ, तर कतिजनाले अवसर पाउँछन्। अवसर पाएपछि के हुन्छ, अवसर नपाएकालाई यो सुविधा दिने गर्छन्। र परमेश्वरको वचन जसले ती मानिस धन्यका हुन् जसले वचन सुन्छन् अनि पालन गर्छन् है। वचन सुन्ने पनि अनि पालन गर्ने पनि, वचन सिक्ने पनि अनि पालन गर्ने पनि है। जस्तो कि एउटा विद्यार्थीलाई है आगोमा राख्यो भने हात पोल्छ भनेर सिकायो हैन, तर त्यो विद्यार्थीले आगोमा हात राखेर बिहान बेलुकै बस्यो भने के हुन्छ, त्यसको हात त पोल्छ हैन। त्यस्तै हामी बाइबलका विद्यार्थी हौं, प्रत्येक परमेश्वरका जनहरू बाइबलका विद्यार्थी हौं। अनि बाइबलले भन्छ त्यो पाप नगर भनेर भनेको छ भने हामीले त्यही पाप गर्यौं भने के हुन्छ, त्यो पापले पोल्छ। तसर्थ हामी के गर्नु पर्यो, त्यो वचन अनुसार व्यवहारमा अगाडि बढ्नु पर्यो। आमेन, वचनमा अगाडि बढ्नु पर्यो है। र मैले यो सुरुमा मैले गाउँमा प्रभुको के अरे सुसमाचार सुनि वचन पाएँ। हाम्रो गाउँमा यस्तो के अरे शिक्षा दिने मान्छे पनि थिएन, यस्तो मण्डली पनि थिएन है। त्यो चर्च नै नभएको गाउँ, त्यो के अरे विश्वसनीय भएको ठाउँ। तर मैले बिहान बेलुका परमेश्वरको वचन पढेँ है। कहिले 10 पाठ पढ्ने, कहिले 5 पाठ पढ्ने र कहिले 3 पाठ, 1 पाठ त अवश्य पनि पढेपछि के भयो, ओहो धेरै गहिरा र गुप्त कुराहरू मैले थाहा पाएँ आफैले है। अनि पछि कति कुरा मैले बुझेन, नबुझेको कुरा मैले त्यो मलाई सुसमाचार सुनाउनेसँग सिकेपछि के भयो, अनि मैले अरूलाई भन्न सक्ने भयो। आमेन। अनि त्यो वचन मैले सुनेको वचन अनुसार मैले अक्षरशः पालन गर्ने कोसिस गरेँ है। र शनिबारको दिन अब त्यो गाउँमा चर्च थिएन र पनि म एक घण्टा 1.5 घण्टा आफै पनि प्रार्थना गर्ने, आफै त्यो वचन पढेर संगति गर्यो। अनि यसरी गर्दा गर्दा के भयो, परमेश्वरको वचनले मलाई अझ प्रभुको सेवा गर्न प्रेरणा दियो। अनि मैले सुसमाचार सुनाउन थालेँ अनि आफूले पाएको आशिष बाँड्न थालेँ। अनि गर्दा गर्दा परमेश्वरले मलाई आजसम्म पुर्याउनु भयो। आमेन। परमेश्वरको वचन कति शक्तिशाली छ है। सामान्य कमजोर मानिसलाई पनि त्यो परमेश्वरको वचनले बलियो बनाउने रहेछ है। र तसर्थ के भन्छ भने तिमीहरू परमेश्वरको वचन सुन्ने मात्र हैन, पालन गर्ने पनि हो। आमेन। जस्तो हामीलाई चर्च जानुपर्छ भन्ने थाहा छ, तर शनिबारको दिन हामीलाई अल्छी लाग्यो है, सुत्न मन लाग्यो भनेर सुतेर बस्ने होइन है। चर्च जानुपर्ने, परमेश्वरको मण्डलीमा प्रार्थना गर्न जाने, संगति गर्न जाने बेला है, आज त रमाइलो गर्न जाउँ भन्यो भने त्यो पनि राम्रो भएन है। एकजना हाम्रो सुरुमा एकजना भाइ हुनुहुन्थ्यो, त्यो भाइको नाम चाहिँ हामीलाई एस कुमार भनेको थियो है, वास्तविक नाम त अरू नै रहेछ। अनि त्यो भाइ त शनिबारको दिन चर्च आउनु छोडेर कहिले तातोपानी नुहान जाउँ भनेछ। विश्वासी मान्छे, प्रभुलाई गरिसक्यो मान्छे। अनि हुन्छ भनेर गएपछि त तातोपानी पनि नुहाएछन्, अनि खासाको त्यो बजार पनि हेरेछन् शनिबारको दिन। अनि फर्कदा त्यो बिचरा गाडी खोलामा परेछ, एक्सिडेन्ट, ठुलो एक्सिडेन्ट। अनि त्यसपछि त्यो भाइ तल्लो साइड पुरै
नचल्ने भएर प्यारालाइसिस भयो। अनि त्यसपछि त्यो भाइले विश्वास गर्यो, त्यो भाइले रियलाइज गर्यो, पश्चाताप गर्यो, प्रभु मैले तपाईँको वचनको विरुद्ध गरेँ, म संगति शनिबार संगति जानु बेला तातो पानीको कुण्डमा नुहाएर मलाई यस्तो विपत्ति आइलाग्यो, अब म तपाईँको सेवा गर्छु, तपाईँलाई विश्वास गर्छु भनेर त्यो भाइले पछि पश्चाताप गरेको कुरा म सुन्दै थिएँ। आमेन। अब हेर्नुहोस् त, हामी परमेश्वरको जन हो, हाम्रोलाई कुनै बेला शनिबारकै दिन विभिन्न मौका आउँछ, अफर आउँछ है। मलाई पनि कहिलेकाहीँ शनिबार आज यस्तो कार्यक्रम छ तपाईँ आउनुहोस् भनेर भन्छन्, मैले भन्छु म त सङ्गतिमा जाने। सङ्गतिमा कसैले वचन बोल्न बोलायो अथवा सङ्गति नै हो भने एकदम इमर्जेन्सी भने कतै जाने, नत्र म यही सङ्गतिमा बस्छु, प्रार्थना गर्छु अनि के जिम्मेवारी छ त्यो पुरा गर्छु। आमेन। र रमाइलो छ, आज भोज खाने, आज त हाम्रो ठुलो पार्टी छ भनेर शनिबारको दिन म जादिनँ, किनभने त्यो पार्टी भन्दा पनि परमेश्वरको सङ्गति, परमेश्वरको वचन, परमेश्वरको प्रार्थना महत्त्वपूर्ण हो। आमेन। र संसारको रमझम भन्ने कुरा के हो छ, त्यो ठुलो कुरा होइन, तर ठुलो कुरा परमेश्वरको वचन है। वचन सुन्न मात्र पनि म वचन सुन्न जाँदछु। मैले विश्वास गरेको दिनदेखि है प्राय म कहिले पनि के अरे त्यो सङ्गतिबाट विमुख भएन, टाढा भएन। र मैले भने हाम्रै गाउँमा चर्चै नभए पनि म आफै परमेश्वरको वचन पढ्ने, प्रार्थना गर्ने, आफूले जानेको सेवा प्रकारले गरे अनि परमेश्वरले मलाई आशिष दिनुभयो। आमेन। र तसर्थ यो विश्वासी, प्रत्येक विश्वासीको लागि महत्त्वपूर्ण छ, हामीले गर्नुपर्ने त्यही हो। र जब हामी बाइबलमा हेर्दछौँ प्रेरितको पुस्तकमा एकदमै कसरी परमेश्वरका जनहरू सुरुको विश्वासले उनीहरूले वचन पढ्थे, प्रार्थना गर्थे, सङ्गति प्रभुमा निरन्तर लागिरहन्छ भन्ने धेरै कुरा त्यो प्रेरित 2 अध्यायमा प्रष्ट छ है। उनीहरूले कहिले पनि सङ्गतिको दिन रमाइलो गर्न गएनन् है, भोजको मोज मजामा लागेन। उनीहरूले एकदमै वचन पढ्ने, एकदमै वचनको खोजी गरेको अनि एकदमै सङ्गतिलाई महत्त्व दिएको कारण के भयो, त्यो बेला मण्डलीमा जागृति आएको थियो। आमेन। घर घरमा चर्च भयो, घर घरमा प्रभु भोज खाने काम भयो र धेरै त्यहाँ परमेश्वरको काम भएको छ। अनि उनीहरूले हिँडेको बाटोमा कोही मान्छे आयो भने रोगी बिरामी पनि अहो यो प्रेरितहरूले, प्रभुका दासहरूले हिँडेकै बाटो छाया पऱ्यो भने निको हुन्छ भन्ने कस्तो विश्वासको त्यहाँ सृजना भएको थियो है। र उनीहरूले वचनको दाबी गरेर एकदमै वचनमा खोजबिन गरेर प्रार्थना गर्थे अनि त्यहाँ ठुला ठुला मिराकल, आश्चर्य काम हुन्थे। आमेन। र तसर्थ प्रियहरू, तपाईँ र मैले वचन थाहा गर्नुपर्ने धेरै महत्त्वपूर्ण छ, वचनलाई ध्यान दिनुपर्ने धेरै छ, र त्योभन्दा पनि के छ, पालन गर्नु अझ महत्त्वपूर्ण छ है। र वचन पालन गर्नेहरूले प्रशस्त आशिष पाउँछन्। र वचन अनुसार यदि हामी हिँडेका छौँ भने हामीलाई कुनै किसिमको समस्या आइहाल्यो भने त्यो वचनले नै हामीलाई त्यो समस्याबाट कसरी भाग्ने भनेर थाहा दिँदछ। आमेन। र कतिपल्ट साँच्चीकै यो वचन अनुसार हिँड्ने परमेश्वरका दासहरूलाई एकदमै विपत्तिमा पनि, एकदमै समस्यामा पनि परमेश्वरले त्यो अन्तर्ज्ञान दिनुहुन्छ, भित्रैदेखिको है, भित्रैदेखिको ज्ञान आउँछ। र तसर्थ तपाईँ र म है परमेश्वरको वचन मत्ती 24:35 छ। मत्ती 24:35 हामी हेर्नेछौँ कि यो वचन तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। 24:35 पद है। स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैनन्। आमेन। स्वर्ग र पृथ्वी, यो स्वर्ग पनि के अरे यो परमेश्वरले बनाउनु भएको जो स्वर्ग छ नि, त्यो स्वर्ग पनि अब नयाँ स्वर्ग बनाउँछन् परमेश्वरले, त्यो बितेर जान सक्छ। यो पृथ्वी यस्तो अब रहँदैन, यो पनि हटेर जाने हो पछि। तर परमेश्वरको वचन बितेर जाँदैन भनेको कारण परमेश्वर नै वचन भएको कारण त्यो वचन परिवर्तन पनि हुँदैन, हटेर पनि जाँदैन, यसको महत्त्व कम पनि हुँदैन। आमेन। र जो हिजोको जो वचन छ, वचन कहिले पनि परिवर्तन हुँदैन है। मान्छेहरू परिवर्तन हुन्छ, ऋतुहरू परिवर्तन हुन्छ, समुद्रहरू परिवर्तन होला, वातावरण जलवायु परिवर्तन हुन्छ, तर परमेश्वरको वचन कहिले पनि परिवर्तन हुँदैन। आमेन। तसर्थ यो परमेश्वरको वचनलाई हैन हामीले एकदमै गम्भीरताको साथ ध्यान दिएर पढ्ने, मनन गर्ने है, कण्ठ बाँध्ने गर्नुपर्छ है। कति आज हामीले बच्चाहरूले पदहरू सुनाउँदै थिए हैन, उनीहरूले कि अहिलेदेखि उनीहरूलाई यो बाइबलको पद कण्ठ बाँध्न लाग्यो भने उनीहरूले
भोलि त्यो वचनलाई पालन गर्न सजिलो हुन्छ। अब वचनै सुनेको छैन भने के पालन गर्ने हैन? जस्तो बाइबलमा प्रष्ट सम्बन्धी, मूर्ति पूजा सम्बन्धी प्रष्ट छ, के अरे प्रभु सम्बन्धी प्रष्ट छ, धेरै कुरा, एक धेरै कुराहरू प्रष्ट स्पष्ट छ है। अब यो स्पष्ट वचनलाई तपाईँ र मैले बुझ्नुपर्छ है। बुझेर के गर्नु पर्यो? पालन पनि गर्नु पर्यो। आमेन। र यदि हामीले परमेश्वरको वचन बुझ्यौँ मात्र पालन गरेनौँ भने यो चाहिँ के हुन्छ भने थाहा पायो तर व्यवहारमा नउतारे जस्तो हुन्छ। तर त्यसो चाहिँ के हुन्छ? परमेश्वरलाई मन पर्दैन। र परमेश्वरका जनहरू अब जे वचन उहाँले हामीलाई दिनुभएको छ त्यो वचन अनुसार हिँड्ने कोसिस गर्ने है। जस्तो यो धर्मशास्त्रको वचन तिम्रो ओठ मुखमा रहोस्, यो भन्दा तिमी दायाँ बायाँ नजानु भनेर यहोशू 1 अध्यायको 8 पदमा छैन हैन? र यो जब यो अनुसार हामी गर्छौँ अनि फेरि भजन सङ्ग्रह 1 अध्यायमा के छ? तिमी चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछौ भन्छ। अनि आफ्नो ऋतुमा फल दिनेछौ। तिमीहरू एकदमै हेर्दा पनि के हो? हरिलो भरिलो भनेको खुसी, आनन्दित, रमाटमा हुनेछ है। तपाईँ हामी परमेश्वरको वचन पढ्ने मान्छे है, पढ्ने मान्छेको अनुहारै उज्यालो है। एकदमै उसको जीवनमा रोग बिरामी शोक भए तापनि उसको उज्यालो अनुहार हुन्छ। एकजना दाइ यहाँ वीर हस्पिटलमा बस्ने, त्यो दाइ पहिले धेरै बिरामी थियो रे बिचरा। अनि कसले उहाँलाई सुसमाचार सुनाएछ। अनि सुसमाचार सुनाएर दाइ तपाईँ यो परमेश्वरको वचन पढ्नुहोस्, यो पढ्दा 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 तपाईँ निको हुनेछ भन्छ। अनि उसले विश्वास गरेछ, ल परमेश्वरको वचन पढ्दा पढ्दै म निको हुन्छ भने क्या मेरो कामै म 24 घण्टा पढ्छु भनेर त्यो अब त्यो रोडमा सामान बेच्ने, बाइबल पढेको पढे। अब पहिले यस्तै मरिन्चेन्सी दाइ, अहिले त मोटाएर भुँडी यत्रो लागेछ। अनुहार पनि यसो उज्यालो, खुसी, व्यापार नभए पनि खुसी, आनन्दित छ। आमेन। को व्यापारै नभए पनि खुसी है। बुढी मरेर गयो खुसी है। के नभए पनि के बिग्रे पनि ऊ खुसी छ, आनन्दित छ। आमेन। हो, तसर्थ पर्वमा सधैँ आनन्दित हो भन्छ नि वचनले। पर्वमा सधैँ आनन्दित हुनलाई परमेश्वरको वचन हामीले पढ्नुपर्छ अनि यो वचन पालन पनि गर्नुपर्छ। आमेन। र त्यो वचन अनुसारको जीवन जिउनेलाई के हुन्छ? भित्र जाँदा पनि आशिष, बाहिर आउँदा पनि आशिष है। र आशिष पाउने हो भने परमेश्वरको वचन पढौँ र यसलाई पालन गरौँ है। र हाम्रो परिवारमा आशिष, हाम्रो मण्डलीमा आशिष, र हाम्रो छोराछोरीहरूको जीवनमा पनि आशिष आउँछ है। र यो धर्मशास्त्र है अर्थात् परमेश्वरको वचन पढ्नको लागि कतिजना सिकाउनको लागि पनि समर्पित हुन्छन् है। र जस्तो हामी यो एजराको पुस्तकमा एजरालाई परमेश्वरले उहाँको वचन पढ्न, पालन गर्न, सिकाउनको लागि अभिषेक गर्नुभयो है। तपाईँ र म मध्ये पनि कसैलाई यस्तो अभिषेक गर्नुहुन्छ र जे गरे तापनि हामीले परमेश्वरको वचन पढ्नै पर्छ है। परमेश्वरको वचनले के भन्छ भनेर खोजी गर्नै पर्छ अनि यो अनुसार हामी हिँड्नै पर्छ। आमेन। र यो भन्दा हामी दायाँ बायाँ गऱ्यौँ भने के हुन्छ? समस्या आउँछ, विपत्ति आउँछ, अप्ठ्यारो महसुस हुन्छ है। कतिजना अहिले दिदीबहिनीहरू पढ्न आउँदैन भनेर चिन्ता नगर्नुहोस् है। अहिले युट्युबमा विभिन्न भिडियोहरू हेरेर पनि सुनेर पनि हामी परमेश्वरको वचन सुन्न सक्छौँ है। अहिले अडियो बाइबल छ, अहिले धेरै सुविधाको जमानामा छौँ हामी है। र त्यो वचन अनुसार हामी यदि पढ्न आएन भने पनि शनिबारको दिन के हुन्छ? वचन सुनी त्यो पालन गर्न सक्छौँ हामी। आमेन। र तसर्थ पहिलो पत्रुस 1 अध्यायको 25 पद हामी हेर्नेछौँ। तपाईहरू कसैले पाउनुभयो भने दाजुभाइबाट पढिदिनुहोस्। पहिलो पत्रुस 1 अध्यायको 25। पहिलो पत्रुस हजुर 1 अध्यायको 25 हजुर। तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। आमेन। परमेश्वरको वचन जो सदा सर्वदा रहिरहन्छ, जो हामीले सुसमाचार सुनाउँदा बाँड्छौँ अर्थात् सुसमाचार सुन्दा पाएका थियौँ। आमेन। परमेश्वरको वचन है जो सदा सर्वदा रहिरहन्छ, अहिले मात्र रहने होइन, सदा सर्वदा
अहिले पृथ्वीमा पनि परमेश्वरको वचन, भोलि स्वर्गमा पनि हामी परमेश्वरको वचन सुनेर अर्थात् हल्लेलुया होसन्ना आमेन प्रशंसा गर्दै हामी रहनेछौँ। आमेन। त्यो परमेश्वरको वचन। र अर्को दोस्रो पत्रुस 3:16 दोस्रो पत्रुस 3:16 पनि हामी हेर्नेछौँ। दोस्रो पत्रुस हजुर पढिदिनुहोस्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हिँड्छौँ जसमा धार्मिकताले बास गर्छ। दोस्रो पत्रुस 3:16 पढ्नुभयो। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरू अरू धर्मशास्त्रलाई जस्तै उल्टा पाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। आमेन। अब उनका सबै पत्रहरूमा पनि उनले कुराको उल्लेख गरेका छन्, तिनमा कुनै कुराहरू बुझ्न कठिन। अब परमेश्वरको वचन कोही कुरा एकदम गहिरा गुप्त र रहस्यका कुरा छन् है। कोही कुरा हामी यो पृथ्वीमा स्पष्ट बुझ्न सक्दैनौँ, स्वर्गमा त्यसको प्रष्ट स्पष्ट हुनेछौँ। आमेन। तर त्यो बुझ्दै बुझेन भने अब त्यो पढ्दै नपढ्ने भन्ने होइन। जस्तो कि तपाईँले यो नयाँ करारमा प्रकाशको पुस्तक भन्ने हो भने भोलिको स्वर्गमा हुने कुराको गतिविधि हो, त्यो दर्शनको कुरा। तर अब त्यो दर्शनका कुरा सबै बुझ्न सकिँदैन, भोलि हुने कुरा सबै कुरा बुझ्न गाह्रो पर्छ। तर पनि त्यो परमेश्वरको वचन पनि हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ है, बुझ्ने कोसिस गर्नुपर्छ। र जब हामी परमेश्वरको वचनलाई प्रार्थनासहित पढ्छौँ, एकदमै होइन प्रभुको नजिक गएर पढ्छौँ, अनि हामीले गहिरा र गुप्त रहस्य बुझ्नेछौँ। आमेन। र तसर्थ यो के भन्छ भने परमेश्वरको बुझ्न कति कुरा कठिन छन्, तर पनि हामीले पढ्ने हो। अशिक्षित मानिसहरूले पनि यी कुराहरू अब भनौँ न कतिपल्ट थोरै पढेको मान्छेले यो बाइबलका कुराहरू बुझ्न गाह्रो पर्छ होइन। अर्थात् धेरै पढेको मान्छेलाई केही सहज होला, आफ्नो ठाउँमा छ। तर कतिपय यो जे जस्तो भए पनि हामी पढेको होस् नपढेको होस्, धेरै पढेको होस् थोरै पढेको होस्, सबैले प्रार्थना सहित बिस्तारै यो वचन पढ्ने हो। आमेन। बिस्तारै मन लगाएर पढ्ने है। अब तपाईँले बाइबल पढ्दै हुनुहुन्छ, हाई आयो तपाईँलाई होइन है। कतिजनाले त यस्तो गर्छन्, राति निद्रा नलाग्नेहरूले बाइबल पढ्ने, किन निद्रा लागोस् भनेर होइन। त्यस्तो होइन, यो त प्रार्थना निद्रा लाग्नलाई पढ्ने होइन, पालन गर्नलाई पढ्ने हो। आमेन। यो बुझ्नलाई पढ्ने हो है। विश्वासले पनि अहिले यस्तो उपद्रो गर्न थालेछ, निद्रा लाग्नेलाई छिटो निद्रा लागोस् भनेर बाइबल पढ्ने अनि सोध्ने होइन। त्यस्तो होइन, यो वचन बुझ्नलाई, यो अनुसार हिँड्नलाई, योबाट यसको आशिष अरूलाई बाँड्नलाई हामीले परमेश्वरको वचन पढ्ने। आमेन। र हामी झुक्किएर भने त्यस्तो उपद्रो चाहिँ गर्नु हुँदैन परमेश्वरका जनहरू है। र हो अब तपाईँलाई निन्द्रा छिटो लागोस् अर्थात् नलागोस्, जे होस् वचन चाहिँ पढ्नुहोस् नियमअनुसार। कसैले 1 पाठ 2 पाठ 3 पाठ होइन अनि 4 पाठ पढ्नुहोस्, यो गर्नु आवश्यक छ। र दोस्रो तिमोथी 2 अध्यायको 15 पद पनि हेर्नेछौँ। दोस्रो तिमोथी 2 अध्यायको 15 पद। दोस्रो तिमोथी 2 अध्यायको 15 पद कसैले पाउनु भने निकालिदिनुहोस्, पढिदिनुहोस्। कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने प्रयत्न गर। आमेन। शर्माउन नपर्ने के भन्दा कामदार जस्तो होइन। परमेश्वरको वचन पढ्दाखेरि अब भनौँ न म बाइबल तपाईँहरूलाई प्रचार गर्छु, तर मैले बाइबलकै अर्थ बुझेको छैन, यो यसको भनेको के हो, यसको अर्थ के हो भन्यो भने के हुन्छ, मलाई अप्ठ्यारो हुन्छ होइन। र कतिपल्ट क्वेसन सोद्धाखेरि जवाफ दिन सकेन भने के हुन्छ, शर्माउनु पर्ने हुन्छ। एउटा किसानले खेतीपाती त लायो, तर खेतीपाती लाउँदा मकैको बोट यत्रो भयो भने के हुन्छ, त्यसमा घोगा कत्रो लाग्यो होइन। यो किसान भनेपछि के हुन्छ, मान्छेले कुरा पनि होइन, यसले मकै त लाएछ, घोगा त के अरे बोट त यत्रो भयो, यसको मकै के हुन्छ,
लाग्दैन हैन। त्यस्तै हामी परमेश्वरका जनहरू पनि यो विशेष गरी परमेश्वरको वचनको प्रचारक, शिक्षक, पास्टरहरूले के गर्नु पर्यो, प्रार्थनासहित मिहिनेत गरेर हैन यो वचनको इतिहास के, यो कसलाई भनेको, किन भनेको हैन, यसको वास्तविक अर्थ के हो भनेर गहिरो अर्थ भन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो हैन। अनि के हुन्छ त्यो शर्माउँदैन, नत्र कहिलेकाहीँ हामी शर्ममा पनि पढ्न सक्छ है। र जस्तो अब उल्टो पाल्टो क्वेसन गर्नेले उल्टो पाल्टो क्वेसन गरिदिन्छ एउटा वचन ल्याएर, अर्थात् एउटा पद ल्याएर, एउटा खण्ड ल्याएर, तर त्यो खण्डले भन्न खोजेको के हो है। जस्तो अहिले तपाईँ र हाम्रो घर घरमा आएर यो झुटो शिक्षा मान्नेहरूले के गर्छ, बाइबलको उल्टो उल्टो प्रचार गर्छ हैन। हामी विश्वासले त चाडपर्व मान्नु पर्ने रहेछ, निस्तारको चाड, छाप्रोबासको चाड, यो चाड त्यो चाड भनेर कतिवटा 7वटा चाड मान्ने कुरा गर्छ। तर त्यो 7वटा चाड मान्ने हामीले विश्वासीहरूले हो कि यहुदीले हो कि त्यो कुन कन्टेक्स्ट हो भनेर बुझाउन सक्नु पर्यो, बुझ्नु पर्यो हैन हो। अनि त्यसपछि प्रभु होस् त वर्षको 1 दिन मात्र खाने हो हैन भनेर त्यो निस्तार चाड मान्नेहरू यो कोरियन झुटो शिक्षाले प्रचार गर्छ। तर अब त्यो वर्षको 1 दिन मात्र मान्ने भनेर के लेखेको छ त? पहिलो कुरिन्थी 11 हामीले हेर्यौँ भने तिमीहरू चाहिँ प्रभु खाँदाखेरि अक्सर खाने गर भनेको छ। अक्सर भनेको त वर्षको 1 दिन होइन हो। यसरी पनि हामीले बुझाउन सक्नु पर्यो। यदि हामीले बुझाउन सकेन भने के हुन्छ, हामी शर्ममा पर्छौँ है। र कति विश्वासीहरू यो बाइबल नपढेको कारण, परमेश्वरको वचनको गहिरो अर्थ नजानेको कारण के हुन्छ, झुटो शिक्षाको मान्छे आएर उल्टो पाल्टो गर्छन्, अनि त वचनलाई भन्न सकेन अनि झगडा गर्दा रहेछ है। त्यो धादिङमा त्यस्तै भयो, झुटो शिक्षाको मान्छे गएछ विश्वासी कहाँ, विश्वासीले अब त्यसको अर्थ निस्तार चाड मान्नुपर्छ, यस्तो उस्तो आङसाङ हुङ भनेको येशू ख्रीष्ट हो आइसकेको कोरियामा भनेपछि विश्वासले वचन बुझ्नु त सुत्नु तिनीहरूलाई पिटेर पठाएछ। अब त्यो के भयो, त्यो त पिटेर पठाउने होइन, झगडा गरेर त बाइबलले भनेको छैन। अब त्यो वचन नबुझेको कारण त्यो समस्या। तर उनीहरूले चाहिँ येशू ख्रीष्ट यहुदी कुलबाट आउँछ भनेछ, मसिया यहुदी कुलबाट आउने हैन। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पनि यरुशलेममा हुन्छ, इजरायलमा हुन्छ भनेछ, तर कोरियामा त हुन्छ भनेको छैन भनेर वचन अनुसार बुझाइसक्नु पर्ने ठाउँमा उनीहरूले झगडा गरेछ। किन त्यस्तो भयो भन्दाखेरि वचन नपढेको कारण, वचनको गहिरो रहस्य नबुझेको कारण। तसर्थ हामीले परमेश्वरका जनहरू के गर्नु पर्यो, गहिरो वचन बुझ्नु पर्यो। अनि परमेश्वरको वचन तपाईँले पढ्दै जानुभयो भने जानेको मान्छेलाई सोध्नु पर्यो है। मैले पहिल्यै यो वचन पढ्दै जाँदा कति कुरा यो अर्थ पनि कति शब्द पनि नबुझ्ने, अनि मैले सोध्थेँ है। सोद्धाखेरि के भयो, म प्रष्ट भएँ। एकछिन नबुझे जस्तो भयो नि के भयो, म प्रष्ट भएँ। आमेन। र त्यसर्थ प्रत्येक परमेश्वरको जन बाइबलको विद्यार्थी, ऊ बाइबलको विद्यार्थीले के गर्नु पर्यो, निरन्तर प्रभुले 9 ठाउँजेलसम्म बाइबलको अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो, भन्न खोजेको कुरा के हो जान्नु पर्यो। आमेन। अनि के हुन्छ, हामी अरूलाई भन्न सक्छौँ अनि आशिष पनि पाउँछौँ यो। अनि तसर्थ यदि राम्ररी भन्न सकेन, जानेन भने के हुन्छ, कुनै बेला हामी शर्ममा पनि पर्न सक्छौँ, लाजमा पनि हुन्छ है। सामान्य कुरा हामीले बाइबलको जानेन भने के हुन्छ, सामान्य हाम्रो विश्वासको हो भन्ने कुरा हामीले जानेनौँ भने हामी शर्ममा पर्छौँ। त्यसो नहोस्। आमेन। त्यसो नहोस्। परमेश्वरको वचन हामीले भरपूर राम्ररी बुझ्ने, राम्ररी पढ्ने, बिहानै पढ्ने, बेलुकै पढ्ने, दिउँसै पढ्ने। अनि वचनले के भनेको, कसलाई भनेको, मलाई के भन्दैछ, अरूलाई के भन्दैछ, यसरी पनि हामी अध्ययन गर्नुपर्छ। र यसको हामी चाहिँ त्यो परमेश्वर जन हौ। र अब तपाईँहरूको बिचमा भजन सङ्ग्रह 33:4 पनि हेर्नेछौँ। भजन सङ्ग्रह 33:4, भजन सङ्ग्रह 33:4। कसैले पाउनुभयो भने पढिदिनुहोस्। भजन सङ्ग्रह 33:4 है। किनकि परम प्रभुको वचन ठीक र सत्य छ र उहाँका सबै काम आमेन। किनकि परमप्रभुको वचन र ठीक र सत्य छ। हामीले किन परमेश्वरको वचन पढ्ने भने यो ठीक छ, यो सत्य छ हैन, यो पढ्न आवश्यक छ। उहाँका सबै काम विश्वस्ततामा हुन्छन्। परमेश्वरको काम एकदमै विश्वसनीयताले हुन्छन् हैन, विश्वस्ततामा हुन्छन्
है परमेश्वरका जनहरू हामी परमेश्वरको वचन ठिक भएको कारण, सत्य भएको कारण, हाम्रो लागि आवश्यक भएको कारण यो अन्धकारमा यस संसारमा कसरी ठिक बाटोमा हिँड्ने भनेर हामीलाई प्रश्न बताउने कारण, यो ज्योतिको काम गर्ने कारण, टर्च लाइटको कारण गर्ने काम जस्तो गर्ने कारण हामी परमेश्वरको वचन निरन्तर पढ्नुपर्छ। आमेन। यो बुझ्नुपर्छ। यसलाई हामीले हृदयको पार्टीमा पनि सजाएर राख्नुपर्छ है। जस्तो बाई हार्ट गर्ने भन्छन्, दिमागले मात्र बुझ्ने होइन, हृदयमा पनि राख्नुपर्ने कतिपय परमेश्वरको वचन हुन्छ है यो कुरा। अनि अब हामी यूहन्ना 5 अध्यायको 39 पनि हेर्नेछौँ। यूहन्ना सुसमाचारको यूहन्ना 5 अध्यायको 39 पाउनुभयो। यूहन्ना 5 अध्यायको 39 तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भने तिमीहरू ठान्छौ। आमेन। विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। हो, परमेश्वरको बारेमा गवाही दिने परमेश्वरको धर्मशास्त्र हो र परमेश्वरको वचनमा अनन्त जीवनका कुरा छन् है। धेरै गुप्त र रहस्यका कुराहरू छन् र तसर्थ हामी धर्मशास्त्रमा खोजी गर्दछौँ। धर्मशास्त्रमा खोजी गर्ने भनेको पढ्ने, के छ कसो छ हैन। जस्तो कतिजना सुन पत्ता लाउनेहरूले त्यो बालुवामा सुनको मेसिन लगाएर हैन, सुन छान्ने पत्ता लगाउने मेसिन लगाएर यस्तो गरेर गरेपछि त्यहाँ बच्छ रे। त्यस्तै हामी परमेश्वरका जनहरू यो गहिरा र गुप्त कुराहरू, आशिषका कुराहरू, रहस्यको कुराहरू, विगतका कुरा, वर्तमानका कुरा, भविष्यका कुरा बुझ्नको लागि उहाँको धर्मशास्त्रमा खोजी गर्नुपर्छ, उहाँको धर्मशास्त्रलाई पल्टाउनुपर्छ है। र अनि त्यसै गरी मत्ती 4:4 भन्दछ, मत्ती 4:4 म तपाईँहरूको लागि पढिदिने छु कि मत्ती 4:4 भन्दछ, मत्ती 4:4 है। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। जब तपाईँ हामी धेरैभन्दा धेरै वचन पढ्दछौँ, यो वचन पढ्नु भनेको के हो? आत्मिकी भोजन खानु है। एकजना बा यहाँ दोलखामा बुढो मान्छे 80 वर्षको, अनि भोक लाग्यो भने वचन पढ्नु हुँदो रहेछ। वचन पढ्यो भने एकछिन त अगाडि जस्तो हुन्छ अरे कि। अब हेर्नुहोस् त, त्यो आत्मिकी भोजन त तृप्त त भयो, शारीरिक रूपमा पनि बल मिल्ने परमेश्वरको वचन। त हामी परमेश्वरका जनहरू है, परमेश्वरका जनहरू निरन्तर परमेश्वरको वचन पढेर तपाईँले हेर्नुहोस्, तपाईँले आफूलाई पनि बलियो महसुस गर्नुहुन्छ, तपाईँ एकदम ताजगी महसुस गर्नुहुन्छ। त्यसले नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ सिर्जना गर्ने कुराहरू, विचारहरू दिँदछ परमेश्वरको वचनले है। र एकहोरो हामी परमेश्वर प्रति ध्यानमग्न हुन सक्छौँ जब हामी वचन अझ बढीभन्दा बढी पढ्ने, बढीभन्दा बढी त्यो वचनलाई ध्यान दिने हो भने हाम्रो दिमाग पनि के हुन्छ? एकदम तिखो हुन्छ है, बोधो दिमाग हुँदैन। तर वचन पढ्ने होइन, अब कहिले वचन सुन्ने पनि होइन भने के हुन्छ? तपाईँ हामी लाटो हुन्छ। र परमेश्वरका जनहरू प्रायः चर्च आउनेहरू है, संसारिक मान्छेले चर्च आउनेहरू धेरै बाठा हुन्छन्। के हो कारण भन्छ? मैले भने उनीहरूले बिहान बेलुका परमेश्वरको वचन पढेर बाठा भयो। हो सर, सानो बच्चा पनि जान्ने, अनि पुलपिटमा कता केही बोल्नु परेन नि प्रश्न भन्छन्। हामी त यहाँ पढेर आए पढ्यो भने खलखल पसिना पो आउँछ भन्दै हो। अब किन त्यस्तो भयो भन्दाखेरि परमेश्वरको वचनले उसलाई बलियो कन्फिडेन्ट बनाइदियो, बलियो बनाइदियो। अनि नपढेको पनि पढे जस्तो भयो है। अनि मैले पनि सुरुमा विचार गर्ने, विश्वासी नपढेको पनि जान्ने जस्तो, संसारको मान्छे पढेको पनि नपढ्ने जस्तो, के हो कारण भने त वचन बिहान बेलुका पढ्दा रहेछ, अनि विश्वासी जान्ने भयो होइन, टाँठो भयो, बाँठो भयो। तर संसारको मान्छे के हो? कोर्सको किताब पढ्यो बिर्सिहाल्छ। अब हामी त परमेश्वरको वचन बिर्सियो भने नि फेरि पढ्छौँ, फेरि हेर्छौँ, फेरि थाहा गर्छौँ, अनि के हुँदो रहेछ? विश्वासीको दिमाग बलियो पनि हुँदो रहेछ। तसर्थ परमेश्वरका जनहरू है, त्यो यहुदीहरूले पनि त्यही परमेश्वरको वचन पढेर उनीहरू टाढा बाठा भएर संसार खाए। संसारभरि उनीहरूलाई धेरै दुःख पीडा भए तापनि उनीहरूलाई परमेश्वरले अझ ज्ञान बुद्धि दिनुभयो। आमेन। र हामी पनि के हो? त्यही सत्य यहोवा परमेश्वरको सन्तान हो।
हामीलाई परमेश्वरले के गर्नु भन्नुभएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर, परमेश्वरको वचन पढ, यसैमा दिनरात लागिरह भनेछ हैन। देवबाट दायाँ बायाँ नलाग भनेको कारण हामी परमेश्वरको वचन हेर्दछौँ। यदि यस्तो कुरा अझ बुझ्न हैन, मण्डलीमा पढेको कुराले मात्र बुझ्नु भएन भने तपाईलाई हामी तालिम सेन्टरमा बाइबल तालिममा पठाउँछौँ, बाइबल कलेजमा पढाउँछौँ, अनि इन्डिया पठाउने, नेपालमा पढ्नेलाई नेपालमा, इन्डिया पढ्नेलाई इन्डिया, यस्तै अरू ठाउँमा पनि हुन्छ। कतिपय ठाउँमा आफैले पनि त्यो फर्म भरेर पढ्न जान पाइन्छ। अमेरिकामा, के अरे जापानमा हैन, कोरियामा है। एकजना के अरे सर जहिले पनि उहाँको पसलमा जान्छु, यति क्रिस्चियन बुकहरू बाइबल पढेको, अनि उहाँ धेरै बाइबल पढ्ने, अनि पछि उहाँको छोराछोरीले पनि बाइबल पढ्ने रहेछन्, अरू यस्तै पढ्ने, अनि पढ्दा कसैले होइन, उहाँको छोरा कोरियामा पढ्न जान पायो, उहाँको छोरी युकेमा जान पायो। आमेन। आफैले खोजेर कता खोजखाज। हेर्नुहोस्, परमेश्वरको वचनको लागि हामी भोकायो तिर्खायो भने उहाँले तृप्त पार्नुहुन्छ। कसैले सहायता नगरे पनि परमेश्वरले जुटाउनुहुन्छ। आमेन। अनि के भयो, ओ सर मेरो त अब छोरी युकेबाट पढेर पिएचडी गरेर आउँदैछ भने केमा त बाइबलमा। आमेन। अब उसले बाइबलमा पिएचडी गरेर डक्टर भएर आयो अरे हैन। अनि ऊ होइन कसको च्यानल मिलाउनु भएको सर भने त आफै पढ्दा कहाँबाट इमेल सिमेल पठाएर गयो, कता कसले स्कलरसिप दियो भन्दैछ। हेर्नुहोस्, परमेश्वरका जनहरूलाई यदि परमेश्वरको वचन पढ्ने हो भने अहिले संसारभरि बाइबल कलेज छ। आमेन। के पढौँ कसरी पढौँ भन्ने होइन, कोही न कोही मान्छे त्यहाँ सहायता गर्ने पनि जुटिहाल्छ। र तसर्थ हामी परमेश्वरको वचन पढ्नुपर्छ। पढ्ने इच्छा भयो भने परमेश्वरले सहायता गर्नुहुन्छ। आमेन। र जब हामी परमेश्वरको वचनमा एकदम पढ्छौँ, ध्यान दिन्छौँ, अनि अरू मान्छेहरूले पनि ओहो तपाईँ पढ्नुहोस् भनेर उत्साह दिन्छ, सहायता पनि गर्छ है। म पहिले प्रभुको यो वचन बाइबल पढ्ने अनि सुसमाचार सुनाउने, अनि एउटा बाइबल कलेजले तपाईँ बाइबल कलेज पढ्न आउनुहोस् भने, ओहो बाइबल कलेज पढ्न मसँग पैसै छैन भनेको त हामी तिर्दिन्छौँ भने, अनि पछि मलाई त्यो बाइबल कलेज पढेर आउनु पायो। आमेन। अब त्यो के भयो, मैले बाइबल नपढेको भए, पढ्ने मन नगरेको भए कहाँ पढ्न पाउँथ्यो होइन। पढ्ने मन गरेको कारण परमेश्वरले ढोका खोल्नु भयो, परमेश्वरले मान्छे जुटाउनु भयो। आमेन। र त्यो तसर्थ तपाईँ र म के गर्नु पर्यो, परमेश्वरको वचनमाथि ध्यान दिनु पर्यो, अनि हामी सबै आशिषित हुनु पर्यो। अब म अन्ततिर आएँ। भजन सङ्ग्रह 12:6 कोही पढिदिनुहोस्। एकजना दाजुभाइबाट भजन सङ्ग्रह 12:6 पद, अनि रोमी 10:17 एकजना दिदीबहिनीले पढ्ने, दुईटा एकैचोटि पढ्ने। भजन सङ्ग्रह 12:6 रोमी 10:17। अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन्, जो 7 पल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। आमेन। ल रोमी 10:17। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। अब पहिलो भजन सङ्ग्रह 12:17 के भन्छ भने परमेश्वरको वचन खोट रहेछ, दाग रहेछ, यो एकदमै असल छ, यो सत्य छ, यसमा कुनै किसिमको मिसावट छैन। तसर्थ यो परमेश्वरको वचन पढ्ने। अर्को कुरा विश्वास चाहिँ सुनाइबाट आउँछ। के भन्नुभयो, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ। हो, जे सुनिएको छ त्यसबाट विश्वास आउँछ हैन। हामीले वचन पढिराखेका छ भने त्यो कुरा सुनिराख्छ, त्यही सुनेको कुराबाट हाम्रो विश्वास बढ्छ। तसर्थ हामीले बिहानै दिउँसै शनिबार परमेश्वरको वचन सुन्न सिक्न राजी हुनु पर्यो, पढ्नु पर्यो। र अब म तपाईँलाई अन्तमा भन्न चाहन्छु, हामी परमेश्वरका जन हौँ, हामीले परमेश्वरको वचन बुझेका छौँ अर्थात् छैनौँ आफ्नो ठाउँमा, तर पनि जति बुझेका छौँ त्यसको लागि धन्यवाद। र नबुझेको कुराको लागि अझ खोजबिन गर्ने, अझ छानबिन गर्ने, अझ धर्मशास्त्र पल्टाउने, र कतिपय कुरा बुझ्दै जाँदा बुझेनौँ भने हामीले बुझेको मान्छेलाई सोध्ने गर्नुपर्छ। र यसरी परमेश्वर आफ्नो वचनद्वारा हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ, र हामीलाई आशिषित तुल्याउन चाहनुहुन्छ। र यदि हामी साँच्चीकै है यो परमेश्वरको सत्य ज्ञान बुद्धि लिन चाहन्छौँ भने,
जुन कुरा तपाईँले स्कुलमा पनि पढ्न पाउनु भएको छैन, विश्वविद्यालयमा पनि पढ्न नपाउने कुरा तपाईँले परमेश्वरको मण्डलीमा, परमेश्वरको नाउँमा खोलेको बाइबल कलेजमा पढ्न पाउनुहुन्छ है। र जो कुरा सिक्नको लागि पैसा पनि लाग्दैन, सित्तैमा है, हामीले सित्तैमा पायौँ, सित्तैमा दिने हो परमेश्वरको वचन। आमेन। र यो वचनले हामीलाई जीवन दिने भएको कारण है, मरिराखेका मान्छेलाई पनि बसाउने भएको कारण यो वचन धेरै महत्त्वपूर्ण छ। आमेन। र तसर्थ तपाईँ र म बाहिर जाँदा अर्थात् भित्र जाँदा जहाँ गए पनि परमेश्वरको वचन बोक्न नछोडौँ। अहिले त मोबाइलमा पनि बाइबल है, अनि विभिन्न ठाउँमा युट्युबमा पनि वचन सुन्न पाइन्छ, अनि त्यो वचनलाई हामीले सुन्ने मात्र होइन, हामी पालन पनि गर्नेछौँ। आमेन। र अब तपाईँहरूको अवस्था के छ? आजसम्म जे जस्तो भए तपाईँ है, तपाईँ परमेश्वरको वचन अब होइन सुत्ने मात्र थियो है, सिरानी मनी राखेर मात्र बस्नु भएको थियो, निद्रा लागोस् भनेर मात्र पढ्नुहुन्थ्यो भनेर अब चाख लिएर पढ्नुहोस्, ध्यान दिएर पढ्नुहोस्, परमेश्वरको काम गर्नको लागि पढ्नुहोस्। आमेन। यसो भएको होस् भनेर आउनुहोस् हामी एकछिन प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको वचनको गहिरो रहस्य आज हामीले हेर्न सक्यौँ, आज हामीले बुझ्न